हेलो नमस्कार सबैजनालाई तपाईहरुले हेर्दै हुनुहुन्छ एक दुई 360 च्यानल आज हामी यो भिडियोमा चाहिँ च्याउ खेती प्रविधिको बारेमा कुरा गर्ने छौ हैन तपाईहरुले देख्न सक्नुहुन्छ यो प्रकाशक चाहिँ प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र गण्डकी प्रदेशबाट चाहिँ छापिएको हो यसको लेखक चाहिँ विनोद हमाल जी हुनुहुन्छ हैन आज हामीले चाहिँ च्याउ खेती कसरी गर्ने हैन च्याउ खेती सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरु प्राप्त गर्न छौ त्यसैले यो भिडियो चाहिँ कसको लागि बनेको भन्दाखेरि कृषि विद्यार्थीको लागि पनि बनेको र कृषकहरुको लागि पनि बनेको हो है त दुईटैले चाहिँ यो भिडियोबाट बेनिफिट दिन सक्नुहुन्छ हैन दुईटैको लागि चाहिँ नलेज इनफ चाहिँ हुन्छ होला आज जस्तै सुरुमा हामीले के पढ्छौं भन्दाखेरि चाहिँ परिचय पढ्छौं हैन परिचय पढ्छौं केसको त च्याउको हैन त्यसपछि हामीले पढ्छौं च्याउको किसिम त्यसपछि हामीले पढ्छौं च्याउको महत्व त्यसपछि हामीले पढ्छौं कन्ने च्याउ उत्पादन प्रविधि हैन तपाईहरुले सुन्नु होला च्याउको किसिम हैन त्यहाँ मध्येको धेरै किसिम मध्ये पनि कन्ने च्याउ कसरी उत्पादन गर्ने त्यसको बारेमा पढ्छौं हैन उत्पादन विधि भयो त्यसपछि रोग किरा व्यवस्थापन कसरी गर्ने च्याउहरुमा त रोगहरु लाग्छ नि हैन त्यो रोग किराहरुको व्यवस्थापन कसरी गर्ने आय व्यय विवरणको कुराहरु गोब्रे च्याउ खेती प्रविधि पढ्छौँ त्यसपछि हामीले हेर्नुहोस् त फोन नम्बरमा हामीले पढ्यौँ कन्ने च्याउ उत्पादन प्रविधि त्यसपछि हामीले पढ्छौँ गोब्रे च्याउ उत्पादन प्रविधि कम्पोस्टको लागि चाहिने सामग्रीहरू किनभने गोब्रे च्याउ बनाउनको लागि चाहिँ हामीले कम्पोस्ट मलको तयार गर्नुपर्ने हुन्छ होइन र त्यो कम्पोस्ट मल बनाउनको लागि चाहिँ हामीलाई के सामग्रीहरू चाहिन्छ त्यो पनि हामीले राम्रोसँग छलफल गर्छौँ होइन फोटोहरू हेर्छौँ कम्पोस्ट पल्टाउने विधि होइन कम्पोस्ट मल बनाउँदाखेरि चाहिँ हामीले चाहिँ कतिपटक पल्टाउनुपर्छ होइन कुन कुन समयमा पल्टाउनुपर्छ त्यसको बारेमा हामीले डिप नलेज लिन्छौँ अनि चाहिँ हामीले कम्पोस्ट प्रयोग गरी गोब्रे च्याउ खेती गर्ने प्रविधिको कुरा गर्छौँ होइन अनि अर्को छ सीताके च्याउ च्याउ भनेर तपाईँहरूले सुन्नुभयो होला यो पनि एकदम नेपालमा चाहिँ फेमस नै हो होइन सीताके च्याउ खेती प्रविधिको बारेमा पढ्छौँ त्यसपछि सीताके च्याउ खेतीको परिचय पढ्छौँ होइन अनि कस्तो खालको काठको चाहिँ छनौट गर्नुपर्दछ त सीताके च्याउ खेती गर्नुको लागि होइन कुन बुटाको होइन कुन काठ हो त त्यो कुरा गर्छौँ काठका मुढाहरू कटान गर्नेको होइन तरिकाहरू काठको मुढाहरू सुकाउनु पर्छ कि नै कसरी सुकाउने त्यसको बारेमा होइन आज एकदम धेरै इम्पोर्टेन्ट छ यो लेक्चर होइन कृषकहरूको लागि पनि अत्यन्तै इम्पोर्टेन्ट छ तपाईँहरूले धेरै ठाउँमा गएर तालिमहरू दिनुभएको होला ट्रेनिङहरू दिनुभएको होला होइन त्यो ट्रेनिङहरू पनि यिनै कुराहरू नै तपाईँहरूले त्यो ट्रेनिङमा सिकाइने हो र आज तपाईँहरूलाई केही नयाँ कुरा पनि हुनसक्छ अथवा रिभिजन पनि हुनसक्छ है यदि तपाईँहरूले ट्रेनिङ गर्नुभयो भने चाहिँ रिभिजन पनि हुनसक्छ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन विद्यार्थीको लागि त धेरै नै इम्पोर्टेन्ट छ काठका मुढाहरू कटान गर्ने काठको मुढाहरू सुकाउने काठका मुढामा पुवाल पार्ने तरिका कसरी पुवाल पार्ने त होइन काठका मुढामा बिउ रोप्ने तरिका बिउ निकालेर हाल्ने बाटा होइन बिउ रोपेको काठका मुढाहरूको हेरचाह गर्ने कसरी च्याउ फलाउने तरिका अनि छ सीताके च्याउको रोग किरा व्यवस्थापन कसरी गर्ने च्याउ खेती विकासमा अवलम्बन गर्नुपर्ने नीतिहरू र सन्दर्भ सामग्रीहरू भनेको चाहिँ यो सबै कुराहरू चाहिँ कहाँबाट लिएको भन्नु त्यो पनि हामीले हेर्छौँ होइन तपाईँहरूले थप सोर्सहरू अझ डिपमा पढ्न मन लाग्यो भने चाहिँ लास्टमा चाहिँ हामीले त्यसको बारेमा पनि तपाईँहरूले कहाँबाट पढ्न सक्नुहुन्छ च्याउ सम्बन्धी एक्स्ट्रा नलेज भन्नु चाहिँ हामीले पढ्छौँ है त अब सुरु गरौँ है त अब चाहिँ हामी सुरु गर्छौँ तपाईँहरू देखिन्छ भनेर मैले अलिकति जुम गरेँ है च्याउ खेती प्रविधि आनन्दले पढौँ आनन्दले बुझौँ होइन मसरुम प्रोडक्सन टेक्नोलोजी होइन अब छ परिचय च्याउ एक प्रकारको ढुसी हो फङ्गस हो होइन तर सबै ढुसी च्याउ होइनन् च्याउले आफ्नो खाना आफै बनाउन सक्दैन च्याउ जरापात नभएको फुल नफुल्ने आँखाले नदेखिने मसिनो धागो जस्तो रेसाहरूले जेलिएर बनेका हुन्छन् यी रेसाहरूले अङ्ग्रेजीमा माइसेलियम भनिन्छ यिनीहरू कुहिएको वस्तुमा चिसो र उसिलो ठाउँमा उम्रन्छन् च्याउ अति नै पोसिलो र स्वास्थ्यवर्धक खाद्य वस्तु हो त्यसैले विश्वभरि यसको माग बढिरहेको छ है अब यहाँ चाहिँ कतिपय कुराहरू प्याराग्राफमा लेखेको होला कतिपय चाहिँ पोइन्टहरूमा लेखेको होला होइन प्याराग्राफ आउने बित्तिकै तपाईँहरू चाहिँ आत्तिएर भिडियोलाई स्किप गर्ने कुरा चाहिँ नगर्नु होला किनभने डिटेलमा पढ्नको लागि साँच्चीकै अलिकति टाइम लगाएर चाहिँ पढ्नुपर्छ साँच्चीकै अलिकति बडी लाइनहरू पढ्नुपर्छ साँच्चीकै प्याराग्राफ्सहरू पनि पढ्नुपर्छ है त अब छ च्याउका किसिमहरू होइन धेरै इम्पोर्टेन्ट कुरा छ यो क्वेसन्स पनि छ र तपाईँहरूले नलेजको लागि पनि इम्पोर्टेन्ट छ नेपालमा पाँच किसिमका च्याउ व्यवसायिक उत्पादनका लागि प्रयोग भइरहेका छन् ती यस प्रकार छन् जस्तै तपाईँहरूले सुन्नु होला ओस्टियर मसरुम तपाईँहरूले मस्ट सुन्नुभएको ओस्टियर मसरुम होला त्यसपछि बटन मसरुम होला है कन्ने च्याउ भनेको ओस्टियर मसरुम हो अनि गोब्रे च्याउ भनेको बटन मसरुम होइन त्यसपछि अर्को छ सीताके च्याउ होइन सीताके च्याउ मसरुम नै भन्छ यसलाई अनि पराले च्याउ जसलाई चाहिँ स्ट्रो मसरुम भन्छ र रातो च्याउ जसलाई चाहिँ ग्यानोडर्मा मसरुम भन्छ है ग्यानोडर्मा मसरुम भन्छ च्याउको महत्त्व होइन किन छ त च्याउको इम्पोर्टेन्स किन छ महत्त्व किन छ यसको बेनिफिट किन छ त मानव स्वास्थ्यका लागि च्याउ एक महत्त्वपूर्ण खाद्यान्न हो यसको सेवनबाट तल उल्लेखित फाइदाहरू प्राप्त हुन्छ ल हेरौँ है त च्याउको महत्त्वबाट 1, 2, 3, 4, 5 कुराहरू हुँदो रहेछ सुरुबाट पढौँ प्रोटिनको राम्रो स्रोत रहेछ हो ठिक छ तपाईँलाई थाहा थियो होला उच्च रक्तचाप होइन मतलब हाई ब्लड प्रेसर तथा कोलेस्ट्रोल घटाउनको लागि चाहिँ हेल्प गर्दो रहेछ धेरै राम्रो मतलब मुटु रोगीको लागि बेस्ट रहेछ होइन क्यान्सर रोग तथा ट्युमर घटाउनु पनि यसले के गर्दो रहेछ हेल्प गर्दो रहेछ अनावश्यक मोटोपन घटाउनु पनि सहयोग गर्दछ हो रक्तनालीमा अवरोधका
रक्तनलीमा अवरोधका कारणले हुने समस्यालाई पनि न्यून गर्छ है हर्टको लागि पनि राम्रो रहेछ ल हेर्नुहोस् त क्यान्सर पेसेन्टको लागि पनि राम्रो रहेछ होइन ट्युमरहरू घटाउन पनि हेल्प गर्दो रहेछ हाई ब्लड प्रेसरलाई पनि राम्रो गर्दो रहेछ जो तपाईँहरू जिम गर्दै हुनुहुन्छ बडी बिल्डिङमा इन्भल्भ हुनुहुन्छ होइन तपाईँहरू जस तपाईँको शरीरलाई प्रोटिन चाहिएको छ भनेपछि तपाईँहरूले कहाँबाट लिन सक्नुहुन्छ र तपाईँहरू भेजिटेरियन हुनुहुन्छ अरे मासु खानुहुन्न अरे होइन चना खानुभयो ठिक छ होइन अनि मङफली खानुभयो ठिक छ बदामहरू खानुभयो प्रोटिनको राम्रो सोर्स के रहेछ त च्याउ पनि रहेछ नि त अब तपाईँले च्याउलाई पनि इन्भल्भ गर्न सक्नुहुन्छ प्रोटिनको लागि है त च्याउको महत्त्व क्लियर हुनुभयो होला अब छ कन्या च्याउ उत्पादन प्रविधि यो धेरै इम्पोर्टेन्ट कन्या च्याउ कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट अहिलेको नेपालको केसमा झनै इम्पोर्टेन्ट है ओस्टियर मसरुम प्रोडक्सन टेक्नोलोजी कन्या च्याउ खेती गर्दा 20-30 डिग्री सेन्टिग्रेड तापक्रम र आर्द्रता 80-90% आर्द्रता भनेको के त रिलेटिभ ह्युमिडिटी भन्छ है नेपालीमा आर्द्रता भन्छ है यदि प्रतिशत चाहिँ हुनुपर्छ यसको लागि आइडियल एउटा टेम्परेचर र रिलेटिभ ह्युमिडिटीको कुरा भयो व्यावसायिक उत्पादनको लागि 22-25 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त मानिन्छ गण्डकी प्रदेशको मनाङ र मुस्ताङमा कन्या च्याउ खेती चैत्र अश्विन महिनासम्म ज्यादै उपयुक्त हुन्छ भने नवलपुर गोर्खा लमजुङ तनहुँ कास्की स्याङ्जा पर्वत बागलुङ म्याग्दी जिल्लाहरूमा वर्षभरि नै कन्या च्याउ खेती गर्न सकिन्छ यो गण्डकी प्रदेशले निकालेको एउटा पिडिएफ भएको भएर पुस्तक भएको भएर चाहिँ यहाँ चाहिँ गण्डकी प्रदेशकै जिल्लाहरूको बारेमा कुरा गरेको है तर जतासुकै चाहिँ हुन्छ यो टेम्परेचर जहाँ मिल्छ त्यो मिल्छ होइन अनि कन्या च्याउ खेतीका लागि धानको पराल गहुँको छाली मकैको खोस्टा तोरीको डाँट कागज आदिको सदुपयोग गरी च्याउ उत्पादन गर्न सकिन्छ तर धानको परालमा सजिलोसँग गर्न सकिने राम्रो उत्पादन हुने पाइएको छ रिसर्च अनुसार चाहिँ धानको परालमा गरेको चाहिँ राम्रो मानिरहेछ है त्यसमा चाहिँ धेरै फलेको देखिन्छ र सजिलो पनि त्यसै हुन्छ है त उत्पादन विधि भनेको चाहिँ सबैभन्दा पहिला सफा परालको व्यवस्था गर्ने होइन बिउको मात्रा मिलाउने साधारणतया 1 केजी परालमा च्याउ उत्पादन गर्नका लागि 50 ग्राम च्याउको बिउ चाहिन्छ होइन 1 केजी परालमा चाहिँ 50 ग्राम च्याउको बिउ हाले पुग्छ त्यसपछि परालाई 2-3 इन्च वा 4-5 अङ्गुल हुने गरी टुक्रा पार्ने होइन तपाईँले यो चाहिँ अब मेसिनमा पनि काट्न सक्नुहुन्छ र हातले पनि काट्न सक्नुहुन्छ होइन टुक्रा पारेको परालाई 4-5 घन्टासम्म सफा पानीमा डुबाउने ठिक छ नि होइन सफा पानीले 2-3 पटक परालमा भएको धुलो पखाल्ने धुलो चाहिँ पखाल्नु पर्यो भिजाएको परालमा बढी भएको पानी हटाउन 4-5 घन्टासम्म भिजालो ठाउँमा फिजाइ पानी तर्काउने परालमा ठिक्क चिस्यानको मात्रा छ छैन भनी जाँच्नको लागि मुठीमा पराल राखेर निचोर्दा पानी नस्किने तर हत्केरा चिसो भएको हुनु पर्दछ होइन परालमा भएको सूक्ष्म जीवाणुहरूलाई मार्न पानीको बाफले 1-2 घन्टासम्म पराल बफ्याउने है सुरुको चोटि लटमा पराल बफ्याउनु चाहिँ अलिकति समय लाग्छ त्यसपछि लगभग 50-45 मिनटमा पनि पराल चाहिँ बफिन्छ है त्यो पराल बफाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा अलकत्राको चाहिँ डब्बा हुन्छ होइन के भन्छ यो ड्रम हुन्छ त्यो ड्रममा चाहिँ मुनि चाहिँ इँटाहरू राखेर यसरी आगो बालेर अनि यहाँभित्र यस्तो ट्राइपर स्ट्यान्ड जस्तो हुन्छ अनि यहाँ चाहिँ हामीले पराल राख्छौँ होइन त्यसपछि अनि तल पानी हुन्छ होइन अनि एकदम बफिन्छ सुरुमा चाहिँ अब यो सुरुको लटमा ड्रम तात्नै समय लाग्छ त्यो भएर चाहिँ लाग्छ 1.5 घन्टा पनि लाग्छ जाडोमा होइन धेरै अब बिहान बिहान गर्नुपर्छ भने अझै बहुत टाइम लाग्ला अनि त्यसपछि त यो तातेको हुन्छ तातो तपाईँहरूले निकाल्न सक्नुहुन्छ नि त छिटो गर्नको लागि अनि त्यसपछि धेरै ड्रम छ भने चाहिँ तातो निकाल्नु परेन होइन त्यसपछि चाहिँ ड्रम तातै हुँदाखेरि अनि तपाईँले पराल हाल्नुहुन्छ भने चाहिँ भित्रको पानी पनि यो के हुन्छ तातो भइरहेको हुनाले छिटो छिटो 45 मिनटमा 250 मिनटमा चाहिँ तपाईँले चेन्ज गर्न सकिराख्नुहुन्छ त्यसपछि है ठिक छ बफाएको परालाई सफा ठुलो प्लास्टिकमा राखी चिसो भएपछि झोलामा 4 इन्च जति पराल राखी बिउ छर्ने र फेरि 4 इन्च पराल राख्ने र बिउ छर्ने होइन यसै गरी 4-5 तहसम्म बिउ छर्ने परालमा ढुसी राम्रोसँग फैलाउन राम्रो तरिकाले थिच्नु पर्दछ प्लास्टिकभित्र केही मात्रामा अक्सिजनको आवश्यकता पर्ने भएकाले 10 सेन्टिमिटर फरकमा 1 सेन्टिमिटर गोलाइको पाल पार्ने होइन त्यो थपाउनु है 10 सेन्टिमिटरको फरकमा चाहिँ 1 सेन्टिमिटरको पालहरू पार्ने है अब छ बिउ रोपिसकेको प्लास्टिकको झोरालाई अँध्यारो ठाउँमा 22-25 डिग्री सेन्टिग्रेड तापक्रम भएको कोठामा झ्यालडुका बन्द गरी 21 दिनसम्म राख्नु पर्दछ होइन परालमा पुरा ढुसी फैलिसकेपछि प्लास्टिक झोला हटाउने वा 2-3 ठाउँमा चक्कुले प्लास्टिक काटेर हटाउने र च्याउको बललाई कम अँध्यारो ठाउँमा भेन्टिलेसन भएको ठाउँमा राख्ने है काटिसकेपछि अलिकति उज्यालो भए पनि फरक पर्दैन अथवा उज्यालो नै चाहिन्छ भनेर बुझ्नुहोस् न तपाईँ है च्याउको बललाई झुन्ड्याएर राख्ने हो भने पुरै प्लास्टिक हटाउनु पर्दैन प्लास्टिक झोला हटाउने समयमा परालमा साना च्याउका दाना पनि देखिन सक्छ होइन दिनको 2-3 पटक पानी छर्किनु पर्दछ कन्डिसन अनुसार होइन एउटा डल्लोमा 3-4 पटकसम्म च्याउ फल्दछ यो फर्स्ट लट हार्भेस्ट होइन सेकेन्ड हार्भेस्टिङ थर्ड हार्भेस्टिङ भन्छौँ हामीले चाहिँ त्यही हो यो चाहिँ टिप्दै गरिसकेपछि एकदम टाइममा टिपेपछि राम्रोसँग फल्छ है 1 किलो सुक्खा परालबाट 800-1000 ग्राम च्याउ उत्पादन हुन्छ अथवा 1 केजी परालबाट सुक्खा परालबाट 1 केजी नै के हुन्छ त च्याउ उत्पादन हुन्छ है लगभग राम्रोसँग तपाईँले व्यवस्थापन मिलाउन सक्नुभयो भने अब चाहिँ रोग किरा व्यवस्थापन है कुन च्याउमा कन्ने च्याउमा रोग किरा व्यवस्थापन है सरसँग बढी ध्यान दिनु पर्यो गुणस्तरीय बिउको प्रयोग गर्नु पर्यो परालाई राम्रोसँग बफाउनु पर्यो होइन भुसिनाबाट जोगाउन ढुकाएर भेन्टिलेसनमा मसिनो जाली प्रयोग गर्न सकियो निमको तेल स्प्रे गर्न सक्छ पहेँलो ट्र्याक भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले अब यो पिएससिएली गरेकोहरूलाई चाहिँ थाहा होला येल्लो स्टिकी ट्र्याप भनेर भन्छ नि होइन त्यही हो यो चाहिँ येल्लो स्टिकी ट्र्यापको प्रयोग गर्नु पर्यो अनि त्यसपछि छ
चिस्यान कम गर्ने, ब्याक्टेरिया ढुसी रोगबाट जोगाउन फर्मालिन तथा विबिष्टिनको झोल बनाई कपास भिजाइ रोगग्रस्त ठाउँलाई राम्रोसँग पुज्ने है। ब्याक्टेरिया पनि लाग्न सक्छ यसमा, ढुसीहरू पनि लाग्न सक्छ होइन, त्यसको लागि चाहिँ हामीले फर्मालिनहरू युज गर्न सक्छौँ र विबिष्टिन। विबिष्टिनको अर्को नाम के हो त भन्दाखेरि चाहिँ कार्बेन्डाजिम है, कार्बेन्डाजिमको चाहिँ हामी युज गर्न सक्छौँ होइन। झिँगाबाट जोगाउन सरसफाइ ध्यान दिने तथा निमको झोल पनि प्रयोग गर्न सकिन्छ है। मुसाबाट जोगाउन चाहिँ सफा सुग्घर राख्ने र मुसा नियन्त्रणको विधि पनि अप्नाउन सकियो। आय व्यय विवरण है त, अब हामी लिएर मित्र लिस्ट है, विशेष गरी उत्पादन गर्ने ठाउँ, उत्पादन गर्ने समय, प्रयोग गर्ने वस्तुको गुणस्तर, उत्पादित च्याउको गुणस्तर र च्याउको मूल्यको आधारमा आय व्ययको गणना गरिन्छ। सामान्य रूपमा गण्डकी प्रदेशको च्याउ उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको मूल्य र च्याउको औसत मूल्य र ज्यामीको ज्यालाको आधारमा आय व्ययको हिसाब यस प्रकार छ है। यो गण्डकी प्रदेशको हिसाबमा चाहिँ यो गरेको छ, लगभग जहाँसुकै यति नै पर्छ है। नेपालीभरि लगभग त्यस्तो धेरै प्राइसको फ्लक्चुएसन छैन, त्यसैले यही नै मिल्छ होला। हेर्नुहोस् है त, एउटा 14 देखि 30 फिटको प्लास्टिक घरमा, 14 x 30 फिटको प्लास्टिक घरमा 300 कन्या च्याउको बल अटाउन सक्छ। एउटा बल वा पोकामा औसत कति केजी सुक्खा केजी 3 केजी सुक्खा पराल अटाउँछ होइन। यदि पराल पराल तपाईँहरूलाई कति केजी चाहियो त 900 केजी चाहियो, दर रु 15 एक केजीलाई होइन। अब हेर्नुहोस् यहाँ जम्मा भयो पोलिथिनको ब्याग कतिवटा, कति पोलिथिनको ब्याग 30 केजी होइन, एउटा अनि दर चाहिँ कति 300 दरले होइन। स्पन स्पन बिउ, यो एसपिडब्ल्यू होइन, स्पन भनेको बिउ च्याउको बिउ है, स्पन भन्छ, 45 केजी होइन, 200 दरले चाहिँ कति पऱ्यो त 9000 पऱ्यो। अनि ज्यामी खर्च अब 45 दानामा होइन 700 दरले यति आयो। अनि दाउरा चाहियो 900 केजी, लगभग दर हो 20 होइन 18000 आयो। 3 वर्ष ला खप्ने प्लास्टिक घर एकपटक प्रयोग गर्दा लाग्ने खर्च भनेको सर्दर चाहिँ कति लाग्यो त 5000 लाग्यो, त्यो जम्मा चाहिँ 86000 लाग्यो है त। अब 1 केजी परालमा व्यावसायिक रूपले च्याउ उत्पन्न गर्दा 800 ग्राम ताजा च्याउ उत्पन्न हुन्छ। यस हिसाबले 900 केजी परालमा चाहिँ 720 केजी ताजा उत्पन्न हुन्छ। 720 केजीको 200 का दरले 144000 हुन्छ होइन। यस हिसाबले खुद नाफा कति भन्दा 58000 चाहिँ हुन्छ होइन। एउटा प्लास्टिक घरमा वर्षमा 3 पटक ताजा च्याउ फलाउन सकिन्छ। 1 वर्षमा एउटा प्लास्टिक घरमा उत्पन्न गरिएको च्याउबाट खुद नाफा चाहिँ कति भयो त जति आयो इन्टु 3 को हिसाबले चाहिँ 174000 चाहिँ हुने भयो होइन। ठिक छ नि होइन। अब सर, अब हामी किन पुग्यौँ त भन्दाखेरि चाहिँ गोब्रे च्याउ खेती प्रविधि है, जसले हामी भन्छौँ नि बटन मसरुम प्रोडक्सन टेक्नोलोजी। अब गोब्रे च्याउ खेती गर्नका लागि स्थान तथा मौसम हेरी विभिन्न मिश्रण मिलाएर कम्पोस्ट तयार गर्नु पर्दछ। तयारी कम्पोस्टबाट काठको ऱ्याक अथवा प्लास्टिक ब्यागमा च्याउ रोप्ने बेड बनाइ सो बेडमा च्याउ खेती गरिन्छ। कम्पोस्टको लागि चाहिने सामग्री भनेको चाहिँ उपलब्ध स्रोत अनुसार विभिन्न सामग्री मिलाइ कम्पोस्ट बनाउन सकिन्छ। जस्तै पहिलो मिश्रण तपाईँहरूले देख्न सक्नुहुन्छ, पराल 100 केजी एक दिन अगाडि भिजाउने होइन, युरिया 11 केजी, पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्ने, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्ने, कृषि सुन 30 केजी चौथो पल्टाइमा राख्ने, बिसारी 6 पल्टाइमा प्रयोग गर्ने होइन। ठिक छ नि होइन। यो पहिलो मिश्रण। दोस्रो मिश्रणमा तपाईँहरू देख्न सक्नुहुन्छ, पराल 1000 केजी एक दिन अगाडि भिजाउने, कुखुराको मल 150 केजी, पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्ने, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्ने, कृषि सुन 30 केजी चौथो पल्टाइमा राख्ने, विषादी 6 पल्टाइमा प्रयोग गर्ने होइन। क्लियर हुनुहुन्छ नि होइन। तेस्रो मिश्रणमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने पराल 100 केजी के भन्छ 1000 केजी एक दिन अगाडि भिजाउने, युरिया 5 केजी पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्ने, एमोनियम सल्फेट 16 केजी चाहियो तपाईँहरूलाई, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्नु पर्यो, कृषि जुन 30 केजी हेर्नु त, कृषि जुन जहाँसुकै 30 केजी चाहिँ चौथो पल्टाइमा राख्ने होइन, विषादी प्रयोग 6 पल्टाइमा प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् कम्पोस्ट तयार गर्ने विधि। सफा परालाई 1 फिट लामो हुने गरी काट्ने, टुक्रा टुक्राएको पराल चिसो पानीमा 8 देखि 10 घन्टा डुबाई सफा गर्ने र परालको पानी निस्रिन दिने, काठको फ्रेमको सहायताले पराल तह तह गरी थिच्दै हरेक 3-4 हप्तापछि 1-2 केजीको दरले मलको मिश्रण छर्नेर 4 फिटसम्मको उचाइ बनाई 500 केजीसम्म पराल अट्ने गरी पुष्ट पार्ने, पराल सुक्खा छ भने हल्का पानी दिन सक्नुहुन्छ होइन। कम्पोस्ट पल्टाउने विधि। अब हामी पुग्यौँ कम्पोस्ट पल्टाउने विधि होइन। कम्पोस्ट तयार गर्ने स्थान र समय हेरी 8 पटकसम्म पल्टाउनु पर्दछ। पहिलोपल्टै 5 दिनमा डिएपी मिसाउने, दोस्रोपल्टै 10 दिनमा कृषि चुन मिसाउने, तेस्रोपल्टै 13 दिनमा, चौथोपल्टै 16 दिनमा, 5औँपल्टै 19 दिनमा, 6औँपल्टै 22 दिनमा बेबिस्टिन अथवा कार्बेन्डाजिम 2.5 ग्राम र माला 1 मिलिलिटर प्रति लिटर पानीको दरले घोल बनाई 20 लिटर प्रति लिटर प्रति टन कम्पोस्टमा प्रयोग गर्न सकिन्छ। 7औँपल्टै चाहिँ 25 दिनमा, 8औँपल्टै 28 दिनमा होइन। परालको अवस्था ठाउँ तथा मौसम अनुसार कम्पोस्ट राम्रोसँग तयार नभएमा
देखि दुई पल्टाई बढाउन सकिन्छ। तयारी कम्पोस्टको रङ हल्का खैरो चिस्यान 70% र पिएच 7 to 7.2 हुनुपर्दछ। आज भोलि 13 देखि 14 दिनमा कम्पोस्ट तयार हुने तापक्रम र चिस्यानको मात्रा नियन्त्रण गर्न सकिने स्वतन्त्र कम्पोस्ट च्याम्बर पनि बनाइएको छ। र तर यो प्रविधि सुरु गर्दा प्रारम्भिक लागत पनि महँगो पर्न सक्छ, होइन? इनिसियल इन्भेस्टमेन्ट चाहिँ तपाईँहरू यसरी गर्दाखेरि चाहिँ महँगो हुन सक्छ, होइन? तयारी कम्पोस्ट प्रयोग गरी गोब्रो च्याउ खेती गर्ने प्रविधि, होइन? च्याउ खेती गरिने काठको तयारी, च्याउ खेती गर्नेलाई कोठाको तयारी, होइन? कोठालाई 2% फर्मालिनले सफा गर्न सक्नुहुन्छ, होइन? तपाईँले कोठालाई चाहिँ फर्मालिनले सफा गर्न सक्नुहुन्छ। कम्पोस्ट बेडको तयारी, फर्मालिनले सफा गरिएको कोठामा 3 देखि 4 फिट चौडाइ र 6 देखि 8 इन्च उचाइका कम्पोस्ट बेड काठको ऱ्याकमा बनाउने, बिउ छर्ने। बेड तयार गरेको 2 दिनपछि च्याउको बिउ छर्ने। 1 टन परालको लागि 20 प्याकेट बिउ आवश्यक पर्दछ। माथिल्लो 1.5 इन्च कम्पोस्ट हटाई बिउ छर्ने र त्यसलाई कम्पोस्टले ढाकेर हत्केलाले बिस्तारै थिच्ने। माथिबाट फर्मालिनले उपचार गरिएको पत्रिकाले ढाके पानी दिने। त्यस बेला कोठाको तापक्रम 22 देखि 25 डिग्री सेन्टिग्रेड र सापेक्षिक आर्द्रता भनिन्छ रिलेटिभ ह्युमिडिटी 70 देखि 75% चाहिँ कायम गर्नु पर्दछ। 15 देखि 20 दिनमा ब्याडको सतह मुनि सेता ढुसीले ढाकेको देखिन्छ, होइन? अब माटोले पुर्ने, होइन, केसिङ गर्ने भन्छ यसलाई। इम्पोर्टेन्ट यो टर्मिनोलोजी धेरै इम्पोर्टेन्ट छ, केसिङ गर्ने भन्छ, होइन? बिउ छरेको 11 दिनमा ब्याड ढाक्नलाई माटोको मिश्रण तयार गर्ने, होइन? 100 केजी मसिनो माटो 2 केजी चुना र फर्मालिन पानीको घोल 0.25:5 एकै ठाउँमा मिसाई प्लास्टिकले ढाकी 72 घन्टा राख्ने र पुनः राम्ररी चलाउने। उक्त मिश्रणले 1 इन्च बाटो हुने गरी बोर्डलाई पुर्ने र उपचार गरेको कागजमा मात्र बिहान बेलुकी हल्का पानी दिने। सुरुमा 7 देखि 10 दिनसम्म 22 देखि 25 डिग्री सेन्टिग्रेड र सापेक्षिक आर्द्रता 70 देखि 75% राख्ने र त्यसपछि 14 देखि 18 डिग्री सेन्टिग्रेड र सापेक्षिक आर्द्रता 80 देखि 90% हुने गरी मिलाउन सकिन्छ। अब आयो च्याउ टिप्ने, हार्भेस्टिङमा पुग्यौँ हामी। केसिङ गरेको 4 हप्तापछि च्याउ टिप्न लायक हुन्छ, होइन? च्याउ टिप्दा बोटलाई समातेर एकातर्फ बटारी हल्कासँग टिप्नु पर्दछ। च्याउ टिपेपछि जरा हटाइ उपचार गरेको माटोले पुनः पुरी हल्का पानी दिनु पर्दछ। 1 टन परालको कम्पोस्टबाट 200 देखि 300 किलोग्राम ताजा गोब्रे च्याउ उत्पादन गर्न सकिन्छ अथवा हुन्छ यति नै, होइन? रोग किराको व्यवस्थापन कसरी गर्ने त गोब्रे च्याउमा, होइन त? किराको व्यवस्थापन गर्न झ्याल ढोका तथा भेन्टिलेसनको जाली प्रयोग गर्न सकिन्छ र सेतो तथा पहेँलो ट्र्याप, होइन, येलो स्टिकी ट्र्याप अथवा व्हाइट स्टिकी ट्र्यापहरू चाहिँ हामीले युज गर्न सकिन्छ, होइन त? खैरो प्लास्टर रोग व्यवस्थापन, होइन? सरसफाई, हावाको सम्वहन, तापक्रम र सापेक्षिक आर्द्रता मिलाउनु पर्छ। साथै 2% फर्मालिन अथवा 1 ग्राम डेरोसाल वा 2 ग्राम बेबेस्टिनलाई 1 लिटर पानीमा मिसाएर छर्नु पर्दछ, होइन? रोगबाट जोगाउन स्वास्थ्य प्रणालीको प्रयोग र सरसफाईमा राम्रो ध्यान दिन पर्दछ। हरियो रोग, होइन, मल बनाउँदा राम्ररी नकुहिएमा, राम्रोसँग विसङ्क्रमण नभएमा, तापक्रम र सापेक्षिक आर्द्रता बढी भएमा यो रोग देखा पर्न सक्दछ। ब्याक्टेरिया र ढुसी रोगबाट जोगाउन फर्मालिन र तथा बेबेस्टिन झोल बनाए कपास भिजाइ रोगग्रस्त ठाउँलाई राम्रोसँग पुस्न पर्छ, होइन? अब हामी रोग्यौँ सीताके च्याउ प्रविधि, यसलाई भन्छ सीताके मसरुम प्रोडक्ट टेक्नोलोजी इङ्ग्लिसमा, होइन? यसको कमन नेम अब सीताके नेपालीमा पनि सीताके, इङ्ग्लिसमा पनि सीताके पनि लेखेको पाइन्छ, होइन? अब परिचय सीताके च्याउ चाहिँ यसको गर्नु भनेको तपाईँले एक्स्ट्रा चाहिँ बुझ्नुपर्छ है। अरू चाहिँ भन्दाखेरि चाहिँ सीताके च्याउ नेपालको पहाडी भेगको जङ्गलहरूमा पाइन्छ। स्थानीय भाषामा यसलाई मृगीय च्याउ पनि भनिन्छ। यो च्याउ झरीको मौसममा जङ्गलमा फैलिएका काठको मुढामा उम्रिरहेको हुन्छ। करिब 350 सय वर्ष अगाडि चिनका वैज्ञानिकहरूले कृत्रिम तरिकाबाट यसको खेती सुरुवात गरेका थिए भने पछि जापानिजहरूले पनि यसको विस्तार गरी नामाकरण गरिएका हुन्, होइन? जसमा जापानिज भाषामा सी भनेको काठको मुढा र ताके भनेको च्याउ चाहिँ बुझिन्छ। उखर, उत्तिस सौर, लाकुरी, खस्रु आदि काठका मुढाहरूमा सीताके च्याउ उत्पादन गर्न सकिन्छ। हेर्नुहोस् है, काठको नाम के? उखरको काठमा, उत्तिसको काठमा, सौरको काठमा, लाकुरीको काठमा र खस्रुको काठको मुढाहरूमा चाहिँ सीताके च्याउ उत्पादन गर्न सकिन्छ, होइन? तसर्थ वन विकास कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता समूहले प्राप्त गर्ने काठहरूमा यो च्याउ खेती गर्न सम्भव देखिएको छ। विश्वका विभिन्न देशहरूमा सीताके च्याउ खेती हुने गरेको पाइन्छ। सीताके च्याउ सबैभन्दा बढी उत्पादन हुने देश चिन्नै रहेको छ, होइन? सीताके च्याउ विभिन्न तरिकाबाट उत्पादन गर्न सकिन्छ, तर यस पुस्तिकामा काठको मुढामा खेती गर्ने तरिका चाहिँ उल्लेख गरिएको छ, होइन? अब हामीले सीताके च्याउ उत्पादन गर्नु छ भने काठको छनौट गर्नुपर्छ। त्यो कस्तो खालको काठको छनौट गर्नु सीताके च्याउको उत्पादनको लागि पढौँ है त। विश्वमा सीताके च्याउ विशेष गरेर उखर जातका काठहरूमा खेती गर्ने गरेको पाइन्छ। तर नेपालमा गरिएको हालैका अनुसन्धानबाट प्राप्त नतिजा अनुसार उत्तिस, सौर, कटुस, लाकुई, खसुरु आदिमध्ये आफूले जुन काठ सहज उपलब्ध हुन्छ त्यसलाई छनौट गरी खेती गर्न चाहिँ सकिन्छ भनेको पाइन सकिन्छ है त। अब सर, काठका मुढाहरू कटान गर्ने, होइन? सीताके च्याउ खेती गर्नका लागि काठका मुढाहरू कटान गर्दा 5 देखि 10 वर्ष पुरानो रुखहरूबाट 10 देखि 20 सेन्टिमिटर गोलालाई गोलो भएको काठ 1-1 मिटरको लामो काट्नु पर्दछ। काठ काट्दा कार्तिकदेखि फागुन महिनाभर काट्न सकिन्छ, होइन? मङ्सिर महिना सबैभन्दा राम्रो समय मानिन्छ। काठ काट्दा बोक्रा उप्कन दिनु हुँदैन, क्लियर हुनु भएन। मङ्सिर चाहिँ बेस्ट रहेछ है त। काठको मुढाहरू सुकाउने, होइन, काटेको मुढा यसरी रुखबाट आफूले चाहिने जति काठको मुढाहरू काटिसकेपछि 20 देखि 30 दिनसम्म छाएमा सुकाउनु पर्दछ। काठहरू सुकाउँदा सिधा घाममा नसुकाई रुखको छारी वा अलिअलि स्याउला वा परालले छोपेर सुकाउनु पर्दछ। उक्त काठ काट्ने बेलामा काठमा 60% चिस्यान अथवा मोइस्चर हुन्छ भने सुकाएर 40 देखि 50% कायम गर्नु पर्दछ। चिस्यान बढी भएमा धेरै ढुसी उम्रिएर
काठ चाँडै सड्दछ भने चिस्यान कम भएमा च्याउ चाहिँ राम्रोसँग उम्रन सक्दैन होइन, किनभने उसको खाना चाहिँ मोइस्चर पनि हो नि होइन। अब छ काठका मुढामा पाल पार्ने तरिका, काठको मुढामा कसरी पाल पार्ने भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट मानिन्छ है त। यो चाहिँ म्यानेजमेन्ट टेक्निक्समा च्याउको लागि इम्पोर्टेन्ट मानिन्छ। काठको मुढामा च्याउको बिउ जाडो मौसममा रोप्नु पर्दछ, रोप्ने बेलामा वायुमण्डल तापक्रम 10-20 डिग्री सेन्टिग्रेड हुनुपर्दछ भने सापेक्षिक आर्द्रताले हामीले रिलेटिभ ह्युमिडिटी भन्छौँ, त्यो चाहिँ 70-80% हुनु जरुरी छ। काठको मुढामा पाल पर्दा काठको एक टुप्पोबाट अर्को टुप्पोसम्म 8 औँला अर्थात् 10 सेन्टिमिटर फरकमा 1 सेन्टिमिटर गोलाई र 2 सेन्टिमिटर गहिराई हुनुपर्दछ। एक लाइन पाल पारिसकेपछि दुईवटा पालको बिचमा 5 सेन्टिमिटर टाढा 10 सेन्टिमिटरका दरले दोस्रो लाइन पाल पार्नु पर्दछ होइन। अब छ काठका मुढाहरूमा बिउ रोप्ने तरिका होइन, काठको मुढाहरूमा चाहिँ अब बिउ कसरी लगाउनु त होइन। काठका मुढाहरूमा पाल पार्ने काम सकिएपछि बिउ रोप्ने तयारी चाहिँ सुरु गर्नुपर्दछ। बिउ रोप्नको लागि निम्न सामानहरूको आवश्यकता पर्दछ। काठमा पाल पार्ने ड्रिल मेसिन 1 ठान 2 सेन्टिमिटर गहिरोसँग पाल पार्नका लागि होइन, पाराफिन वाक्स होइन, कोरा मैन चाहियो, मैन पकाल्ने सानो डेक्ची होइन, 1 ठान चाहियो। सिधा किचेको बिउ आवश्यकता अनुसार चाहिँ हामीले युज गर्न सक्छौँ होइन, कत्रो ठुलो मोडो छ, कतिवटा पाल छन् होइन, त्यो अनुसार चाहिँ हामीले बिउ चाहिँ तल घट बढाउन सक्छ। अघि हामीले भने 1 मिटरको लम्बाइको चाहिँ हुनुपर्छ भन्यो भने अलिकति बढी छ भने 1 मिटरभन्दा अलिकति बढ्ने चाहियो नि त होइन, त्यो चाहिँ प्र्याक्टिकल कुरा भयो, ठ्याक्कै मिल्दैन होइन। अब चाहिँ बिउ निकालेर हाल्ने बाटा होइन, आवश्यक पुवालहरू पारिसके त लगत्तै बिउ रोप्ने काम गर्नुपर्दछ। सिताके च्याउको बिउ काठको धुलोमा बनाएको हुनुपर्दछ। यो बिउ प्याकेटबाट निकाली एउटा भाँडामा राख्ने र बुढी औँला जत्रा टुक्रा बिउ लिएर काठका पालमा राखी औँलालाई बिस्तारै थिचेर भित्र पठाउनु पर्दछ। यसरी काठका पालमा बिउले भरेर काँचो मैन तताएर कपडा बेरेको सिन्कोले उक्त बिउ रोपेको पालमा मैनले ढालिदिनु पर्दछ। सबै काठका मुढाहरूमा एकसाथ पाल पार्ने र सबै पालहरूमा बिउ रोप्दै जाने र अन्त्यमा मैनले पाल ढालिदिनु पर्दछ। यसरी यति गरिसकेपछि सिताके च्याउको बिउ रोप्ने काम सकिन्छ। यो च्याउको ढुसी काठको बोक्राभित्र क्याम्बियम भन्ने तहमा फैलन्छ होइन, र काठको बोक्राले यो ढुसीलाई बचाइराख्छ र च्याउ निस्कने बेलामा काठको बोक्रालाई ठुलो मद्दत पुर्याउँछ। अब हामी पुग्यौँ बिउ रोपेका काठका मुढाहरूको हेरचाह कसरी गर्ने होइन। यी काठका मुढाहरूलाई अलिअलि घाम पर्ने छाया भएको ठाउँमा, ठुला रुखहरूको छारी भएको ठाउँमा राख्न सकिन्छ। बिउ रोपेको 1 महिनासम्म यी काठहरू चाङ लगाएर राख्नुपर्दछ र 7-7 दिनको फरकमा हजारी वा सिधै धाराबाट आएको पानीले चाङ भिजाउनु पर्दछ। 1 महिनापछि यसलाई चारतिर राखेर क्रिस क्रस एकपछि अर्को तह गर्दै चाङ लगाएर राख्ने र दिनको एकपटक हजारीले वा सिधै धाराबाट आएको पानीले भिजाउँदै लैजानु पर्दछ। यसरी प्रत्येक महिनामा चाङलाई पल्टाउँदै पानी जिउ दिँदै जाने, यसरी बिउ रोपेको काठको मुढालाई 9 महिनासम्म स्याहार गर्दै जानु पर्दछ। काठलाई मङ्सिरमा काटी पौषभरि 1 महिना छहारीमा सुकाएर माघ महिनामा बिउ रोप्दा ठिक हुन्छ। बिउ रोपेको 8 महिना फागुनदेखि भौदोसम्म हरेक महिना पल्टाउँदै जाने र दिनदिनै पानी हाल्ने, त्यसपछि च्याउलाई फलाउनलाई छाप्रोमा राम्रोसँग मिलाएर राख्नु पर्दछ। च्याउ फैलाउने तरिका होइन, च्याउ फलाउने तरिका होइन। अब चाहिँ बिउ रोपेको मुढाहरूमा राम्रोसँग ढुसी फैलिसकेपछि च्याउ फलाउने छाप्रो वा छहारीमा राख्नु पर्दछ। त्यस बेला काठका मुढाहरू भुइँमा नराखी ठाडो पारेर राख्नु पर्दछ। छोप्राको लम्बाइ अनुसार एउटा वा दुईवटा बाँस छोप्राको बिचमा काठको अडेस लगाएर राख्ने अनि यही बाँसलाई सपोर्ट हुने गरी बिउ रोपेका मुढाहरू ठाडो पारेर लहरै मिलाएर राख्नु पर्दछ। यसरी एउटै बाँसमा दुवैपट्टिबाट 2 लाइन काठका मुढाहरू राख्न सकिन्छ। यसै बेला छाप्रोको छेउमा एउटा सानो पोखरी बनाएर सफा पानी जम्मा गर्ने अनि यी काठहरूलाई पटक पटक गरी पोखरीको पानीमा 12-24 घन्टासम्म डुबाउने अनि बाँसमाथि सोझै ठडाएर राख्ने र मुढा भिज्ने गरी दिनदिनै पानी हाल्दै गर्ने। यसरी काठहरू ठाडो पारेर राख्दा काठमा घाम छिर्न दिनु हुँदैन। काठ राखेको ठाउँ चाहिँ ओसिलो हुनुपर्दछ। केही दिनपछि यी बिउ रोपेको काठको पालबाट वा अन्य भागबाट सानो च्याउ उम्र्न थाल्छ। यी उम्रेका च्याउ ठुलो हुनलाई 4-6 दिन लाग्दछ। अब चाहिँ एउटा मुढामा 1 वर्षमा 3 पटकसम्म च्याउ फलाउन सकिन्छ। एकचोटि च्याउ फलिसकेपछि त्यो मुढालाई 40-60 दिनसम्म पानी नदिइकन आराम गराउनु पर्दछ र फेरि पानीमा डुबाएर पानी छर्नु पर्दछ। यसरी पटक पटक गरी काठका मुढाबाट च्याउ फलाउने कोसिस गर्नुपर्छ। मौसम अनुसार श्रावणदेखि फागुन महिनासम्म च्याउ फल्ने सम्भावना रहन्छ, तर ज्यादै जाडो हुने महिना पुष र माघमा भने खासै फलेको देखिएन। यदि सिताकै च्याउ खेती गर्दा कुनै रोग किराको समस्या आएमा मुढालाई राम्ररी पखाल्ने वा चक्कुको सहायताले पातको बोक्रा हटाएर सफा गर्ने गर्नुपर्दछ। माथि उल्लेखित प्रविधिहरू काठ काट्नेदेखि लिएर बिउ रोप्ने र काठलाई सम्हाल्ने कार्यहरू नियमित रूपमा उपयुक्त तरिका र समयमा गरेको खण्डमा उक्त काठबाट महँगो च्याउ फलाई स्थानीय रोजगारको सिर्जना गरी आर्थिक स्तर उकास्न सकिन्छ। सिताके च्याउको रोगहरू व्यवस्थापन होइन, सिताके च्याउमा लाग्ने रोगहरूको व्यवस्थापन कसरी गर्ने त, धमिराबाट जोगाउन काठहरू प्लास्टिकमाथि राख्ने होइन, सुन्तलाको तेल र भिनेगर छर्ने काठको कुनै भेगमा रोग देखे त्यस भागलाई खुर्किएर फाल्ने, मुसाबाट जोगाउन सफा सुग्घर राख्न र विषादीको प्रयोग पनि गर्न सकिन्छ। यस्तो काठको मुढा जम्मा गरेको बिउ रोपेको मुढालाई चाङ बनाइ राखेको
मुढामा च्याउ फलिरहेको टिप्न योग्य च्याउ हैन अब चाहिँ च्याउ खेती विकासका लागि निम्ति नीतिहरू है च्याउ खेती विकासका लागि निम्न नीतिहरू अवलम्बन गर्नु पर्दछ च्याउ च्याउ उत्पादनको आधारमा अनुदान दिने च्याउको बजार सुनिश्चित गर्न च्याउ संकलन केन्द्रहरू स्थापना गर्ने च्याउ खेतीका लागि आवश्यक हुने सस्तो ब्याज दरमा सुलभ गराउने च्याउ खेतीलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न आवश्यक मेसिन औजार र उपकरणहरूमा अनुदान दिई प्रोत्साहित गर्ने च्याउको पौष्टिकता स्वास्थ्यवर्धक र उपयोगिताको बारे विभिन्न सञ्चार माध्यमबाट व्यापक प्रचार प्रसार गरी सुसूचित र जागरुक गर्ने बाह्रै महिना च्याउ खेती गर्न आवश्यक मेसिन औजार र उपकरणहरू आयातमा कर तथा भन्सार सहुलियत प्रदान गर्ने च्याउ सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिममा च्याउ उत्पादन किसान उत्पादक किसान तथा प्रविधिहरूलाई सहभागी गराउने च्याउको बिउ ब्याङ्कको स्थापना गर्न व्यावसायिक उत्पादन गर्ने च्याउको कम्पोस्ट बिउ तथा च्याउ गुणस्तर कायम गर्न अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने च्याउ उत्पादनमा युवाहरूलाई आकर्षित गरी रोजगारी प्रवर्धन गर्ने होइन अब सन्दर्भ सामग्री होइन यो लेख चाहिँ कहाँबाट आयो भनेर तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है कन्या च्याउको कहाँबाट आयो घुप्री च्याउ कहाँबाट आयो होइन नेपालमा च्याउ खेती भन्ने कुराहरू चाहिँ यी सबै कुरा मोडर्न मसरुम ग्रोइङ होइन मसरुम अफ नेपाल भनेर चाहिँ यी यी ठाउँबाटहरू चाहिँ यो पिडिएफ बनेको रहेछ भनेर थाहा पाउन सकिन्छ धन्यवाद तपाईँहरूले आजको यो पुरै भिडियोहरू हामीलाई साथ दिनुभएको छ र नयाँ भिडियोहरूमा तपाईँहरूले के हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नु र तपाईँहरूले गरेको कमेन्टको आधारमा चाहिँ हामीले 100% भिडियो बनाउँछौँ भन्ने चाहिँ हजुरलाई विश्वास दिन चाहन्छौँ थ्याङ्क यू सो मच